2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित दलित समुदायका जनप्रतिनिधिको संख्या यस अघिको निर्वाचनमा भन्दा घटेको छ। नेपालको अन्तरिम संविधान 2063ले पहिलो पटक मिश्रित निर्वाचन प्रणाली अपनाएको थियो। यसले संवैधानिक रूपमै राज्य सत्ताको नीति निर्माण गर्ने स्थानमा दलित र सीमान्तीकृत समुदायको प्रतिनिधित्व हुने बाटो खोलिदिएको थियो। यसैको परिणाम 2064मा सम्पन्न पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित 601 जना संविधान सभा सदस्यमध्ये 50 जना अर्थात् 8.32% दलित समुदायबाट निर्वाचित भएका थिए। नीति निर्माण गर्ने स्थानमा दलितको यो प्रतिनिधित्व ऐतिहासिक थियो। तथापि 13%भन्दा बढी जनसङ्ख्या रहेको दलितको समानुपातिक प्रतिनिधित्व भने थिएन। 2070को दोस्रो संविधान सभाको निर्वाचनमा यो सङ्ख्या घटेर 40 अर्थात् 6.66% पुग्यो। त्यसपछिका निर्वाचनमा पनि दलितको प्रतिनिधित्व निरन्तर घट्दै गइरहेको छ। यसैबीच नेपालको संविधान 2072ले दलित र अन्य सीमान्तीकृत समुदायको समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका सबै निकायमा सहभागी हुने अधिकार सुनिश्चित गरेको छ। तर व्यवहारमा भने समानुपातिक समावेशीकरणको प्रभावकारी अभ्यास हुन सकेको छैन। दलितको प्रतिनिधित्व हेर्ने हो भने 2074को प्रतिनिधि सभाको निर्वाचनमा 275 मध्ये 19 जना अर्थात् 6.91% मात्रै प्रतिनिधि सभामा सदस्य निर्वाचित भएका थिए। 2079को प्रतिनिधि सभाको निर्वाचनमा त दलितको प्रतिनिधित्व घटेर 16 जना अर्थात् 5.82% झरेको छ। ऐतिहासिक रूपमा बहिष्करणमा पारिएका दलित र सीमान्तीकृत समुदायको समानुपातिक प्रतिनिधित्वलाई संवैधानिक र राजनैतिक रूपमा स्वीकार गरिएको छ। तर परिणाममा भने जनप्रतिनिधिमूलक निकायमा खस आर्यको प्रभुत्व निरन्तर बढ्दै गइरहेको छ। पहिलो संविधान सभामा खस आर्यको 34.95% प्रतिनिधित्व थियो। दोस्रो संविधान सभामा यो सङ्ख्या बढेर 42.26% पुग्यो। 2074को निर्वाचनबाट प्रतिनिधि सभामा खस आर्यको प्रतिनिधित्व 43.27% पुग्यो भने 2079को निर्वाचनमा अझै बढेर 47.27% पुगेको छ। प्रतिनिधि सभाको निर्वाचनबाट 275 जना प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। प्रतिनिधि सभाको यो निर्वाचनमा पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत 165 जनामध्ये दलित समुदायका 1 जना मात्रै सांसद निर्वाचित भएका छन्। यसै गरी 15 जना समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। संवैधानिक व्यवस्था अनुसार समानुपातिक सिद्धान्तलाई आधार मान्दा प्रतिनिधि सभामा दलितको प्रतिनिधित्व कम्तीमा पनि 37 जना हुनुपर्ने थियो। तर अहिलेको संसदमा दलितको प्रतिनिधित्व 16 जना अर्थात् 5.82% मात्रै छ। अर्कोतिर पहिलो हुने निर्वाचित हुने प्रणालीबाट मात्रै 95 जना अर्थात् कुल सङ्ख्याको 34.54% प्रतिनिधित्व भएको खस आर्यले समानुपातिकबाट पनि सबैभन्दा बढी 12.73% प्राप्त गरेको छ। त्यसैले प्रतिनिधि सभामा खस आर्यको प्रतिनिधित्व 130 जना अर्थात् 47.27% पुगेको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीबाटै जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिशतभन्दा बढी प्रतिनिधित्व गरेको खस आर्यले समानुपातिक प्रणालीबाट पनि सबैभन्दा धेरै सिट पाएका कारण प्रतिनिधि सभामा यो समुदायको प्रतिनिधित्व कुल सङ्ख्याको झन्डै आधा हुन पुगेको हो। लैङ्गिक रूपमा हेर्दा प्रतिनिधि सभामा 91 जना महिला निर्वाचित भएका छन्। त्यसमध्ये खस आर्यबाट 31 जना छन् भने दलितबाट 8 जना मात्रै छन्। निष्कर्षमा भन्नुपर्दा 2063को अन्तरिम संविधान र 2072को संविधानले परिकल्पना गरेअनुसार दलितको प्रतिनिधित्व बढ्नुको साटो हरेक निर्वाचनमा घट्दै गइरहेको छ। खास गरी राजनीतिक दलहरू वर्चस्वशाली समुदायकै पकडमा रहेको र ती दलहरूले दलितको समावेशिताप्रति उदासीनता देखाएका कारण दलितको प्रतिनिधित्व घट्ने र खस आर्यको बढ्ने प्रवृत्ति देखिएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीबाट जनसङ्ख्याको अनुपातमा दलित समुदायका प्रतिनिधि निर्वाचित हुन नसकेमा
समानुपातिक प्रणालीबाट भए पनि जनसङ्ख्याको अनुपातमा दलितको संख्या पुर्याउने गरी निर्वाचन कानून संशोधन गर्नु आजको आवश्यकता हो। यसका लागि सबै सरकारवालाले पैरवी गर्नु जरुरी छ।